लग्नु थियो एउटा केटाले तामाङ केटाले निकाल्नु त त्यतातिर तलतिरतिर भेट्छ सानो भाइ यी लग्नु थियो एउटा केटाले तामाङ केटाले निकाल्नु त क्षतिको लागि तपाईँको अब अहिले तपाईँको हेरेर साध्य छैन कति भयो भन्ने कुरो अब प्रत्येक पसलको हेर्ने हो भनेदेखि अब यहाँ मिनिमम तपाईँको 400वटा पसल छ 400वटा पसलको अब तपाईँको मिनिमम भयो होला तपाईँको करोडौँ माथि भएको छ यता किन छेक्ने किन पर्यो किन रोक्नु किन पर्यो जिके है ना के
हामीले हिजोदेखि नै यो रेस्क्यु कामहरू चलाइरहेका छौँ। यहाँ जिल्ला प्रहरी कार्यालय धादिङ अनि जिल्ला प्रहरी कार्यालय काठमाडौँ अन्तर्गतका प्रहरी कर्मचारी र अन्य हाम्रो सुरक्षा निकायहरूसँग समन्वय गरेर यो रेस्क्यु र रिहाबको कामहरू अहिले निरन्तर रूपमा चलिरहेको छ। हिजो मात्रै हामीले 14 जनाको डेड बडी एक्सकेभेट गऱ्यौँ, त्यहाँबाट निकाल्यौँ र त्यसपछि आज चाहिँ अहिलेसम्म 17वटा डेड बडीहरू भर्खरैसम्मको काउन्टमा 17वटा डेड बडीहरू निकालिएको छ। टोटल एज सच 17 + 14 भनेपछि 31 भयो आज र हिजो गरेर टोटल क्यालकुलेसन 31 छ। 31 जना।
माटो अलिक फाल्नै पर्ने यो देखिएको भागमा गोर्खाबाट आएको बस छ भन्ने छ। त्यसको एउटा किनारा त्यहाँ देखिन्छ। भर्खर एउटा लास प्राप्त भएको छ र यतापट्टि जुन यो थुप्रो छ यो थुप्रोमा कारहरू छ भन्ने छ। अब यसको पनि हामीले यहाँ खोजी कार्य जारी छ। लैजाऊ यो त सत्र लगा साइडमा